युक्रेनी प्रधानमन्त्री डेनिस सामियलले सन् 2023मा युक्रेनले गर्ने कामहरूको प्राथमिकता तोकेका छन्। उनले युक्रेनले आगामी वर्षमा गर्ने कामहरूका 10वटा प्राथमिकता तोकेका हुन्। ती प्राथमिकतामध्ये प्रधानमन्त्री सामियलले युक्रेन युरोपियन युनियनमा सहभागी हुनेदेखि लिएर नेटोको सदस्यता लिनसम्म रहेको बताइएको छ। उनले आगामी वर्ष युक्रेनको विजयको वर्ष हुने पनि सो प्राथमिकतामा जनाएका छन्। उनले भनेका छन्, आगामी वर्ष युक्रेनको विजयको वर्ष हुनेछ। हामीले जित्नेछौँ। सन् 2022को विध्वंसपछिको पुनर्निर्माणका लागि हामी लाग्नेछौँ। उनले रुसले गरेको आक्रमणबाट भएको क्षतिको निर्माण यसै वर्ष गरिने पनि जानकारी दिएका छन्। युक्रेनमा गत फेब्रुअरी महिनादेखि रुसले निरन्तर रूपमा हमला गरिरहेको छ। हतियारका माध्यमबाट गरेको आक्रमणले युक्रेनको राजधानी कीव लगायत कयौं शहरका संरचनामा ठूलो क्षति पुगेको छ। दक्षिण कोरियाका राष्ट्रपति युग सुक योलले उत्तर कोरियाले फेरि आफ्नो हवाई क्षेत्रको उल्लङ्घन गरेमा सन् 2018मा दुई देशबीच गरिएको अन्तर कोरियाली सैन्य सम्झौतालाई निलम्बन गर्ने चेतावनी दिएका छन्। उत्तर कोरियाले एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा आणविक हतियार परीक्षण गरिरहेका बेला राष्ट्रपति सुक योलको भनाई सार्वजनिक भएको हो। उत्तरले नयाँ वर्षको पूर्व सन्ध्या र नयाँ वर्षको दिन ब्यालिस्टिक मिसाइल परीक्षण गरेको थियो। उसले सन् 2022मा धेरै ब्यालिस्टिक मिसाइलहरू परीक्षण गरेको थियो। उत्तर कोरियाले यसै वर्ष आवाजभन्दा 5 गुणा चाँडो प्रहार हुने हाइपरसोनिक मिसाइल समेत प्रहार गरेको छ। उत्तरले राष्ट्रसङ्घको सङ्कल्प प्रस्ताव विपरीत बारम्बार आणविक हतियार परीक्षण गरेको भन्दै अन्तर्राष्ट्रिय समुदायले उमाथि विभिन्न प्रतिबन्ध लगाउँदै आएका छन्। उत्तर कोरियाको ब्यालिस्टिक कार्यक्रमलाई सहयोग गरेको भन्दै अमेरिकाले केही उत्तर कोरियालीहरूलाई प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तरले आणविक परीक्षण गरेको भन्दै अमेरिकाले उसका कदमको विरोध गर्दै आएको छ। विभिन्न रोग व्याधि फैलाउने विषाणु अर्थात् भाइरसबाट दुनियाँ आक्रान्त रहेको छ। पछिल्लो 3 वर्षदेखि कोरोना भाइरसले दुनियाँमा आतंक मचाइरहेको छ। यसै बीचमा वैज्ञानिकहरूले एउटा यस्तो खोज गरेका छन् जसले भाइरसको आतंकमा पूर्णविराम लगाउने सम्भावना देखिएको छ। वैज्ञानिकहरूले यस्तो जीव पत्ता लगाएका छन् जसले भाइरसलाई खान्छ। अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्का लिङ्कनका वैज्ञानिकहरूले भाइरसलाई नष्ट गर्ने यस्तो जीव पत्ता लगाएका हुन्। यसले भाइरसलाई नियन्त्रण गर्नका लागि भविष्यमा यो जीवको प्रयोग गर्न सकिने सम्भावना देखिएको बताइएको छ। सफा पानीमा पाइने यो सूक्ष्म जीव विश्वमै हालसम्म पाइएको यस्तो जीव हो जसले केवल भाइरस मात्र खाएर आफ्नो पेट भर्दछ। अर्थात् यसको खाना भन्नु नै केवल भाइरस मात्रै हो। हुन त आवश्यकता अनुसार भाइरसलाई खाने अन्य जीवहरू पनि हुन्छन् जसलाई भिभोभरि भनिन्छ, तर पछिल्लो पटक पत्ता लागेको जीवले भने केवल भाइरसको मात्रै भोजन गर्दछ। यो प्रोटिस्टा वर्गमा पर्दछ। यसले आफ्नो कपाल जस्तै पातलो सुड पानीमा लहराउँछ र त्यसैले भाइरस पक्रिन्छ र खान्छ। प्रयोगशालामा उक्त जीवले क्लोरो भाइरस खाएको छ, जुन निकै ठुलो अर्थात् ब्याक्टेरियाकै आकारको भाइरस रहेको छ। भाइरसलाई खाएर नै हाल्टेरियाले विश्वका पानीका स्रोतमा आफ्नो सङ्ख्या बढाइरहेको वैज्ञानिकहरूले बताएका छन्। रोचक त के छ भने क्लोरो भाइरसलाई खाइसकेपछि हाल्टेरियाले आफ्नो शरीरलाई टुक्रा टुक्रा पार्दछ र ती हरेक टुक्राबाट नयाँ हाल्टेरिया पैदा हुन्छन्। शोधकर्ता जोन डेलङ्गका अनुसार भाइरस र हाल्टेरिया बीचको यो सम्बन्ध अद्भुत रहेको छ। भाइरसलाई खाने र आफैलाई विभाजन गरेर सङ्ख्या बढाउने हाल्टेरियाले ठुलो मात्रामा ऊर्जा पैदा गरिरहेको हुन्छ। प्रयोगशालामा अध्ययनका क्रममा भाइरस भोजन गरे पश्चात 2 दिनमै हाल्टेरियाको सङ्ख्या 15 गुणाले बढेको र भाइरसको सङ्ख्या 100 गुणाले घटेको पाइएको थियो। वैज्ञानिकहरूका अनुसार हाल्टेरियाको खोज निकै महत्त्वपूर्ण खोज हो र यसमाथि थप अनुसन्धानको खाँचो रहेको छ। व्यापक विरोध प्रदर्शनका बीच श्रीलङ्काका राष्ट्रपति भागेर राजीनामा दिएपछि सङ्कटग्रस्त श्रीलङ्काले राष्ट्रव्यापी निर्वाचनको घोषणा बुधबार गरेको छ। महामारीका कारण 1 वर्ष ढिला भएको स्थानीय तहको निर्वाचन आगामी फेब्रुअरीको अन्त्यसम्ममा हुने अधिकारीहरूले बताएका छन्। सन् 2021 को अन्त्यदेखि खाद्यान्न, इन्धन र बिजुलीको चरम अभावका कारण राजापाक्सेको शासन विरुद्ध व्यापक आन्दोलन भएको थियो, जसले अप्रिलमा देशको 46 अर्ब अमेरिकी डलरको बाह्य ऋण तिर्न असमर्थ बनेको थियो। 6 पटक प्रधानमन्त्री बनेका 73 वर्षीय विक्रमासिंघेले राजापाक्सेको एलएलपीपी पार्टीको समर्थनमा राजापाक्सेको स्थानमा संसदीय मत प्राप्त गरे पनि उनीसँग लोकप्रिय जनादेश भने छैन।
विक्रमासिंघेले आफ्नो पूर्ववर्तीले गरेको कर कटौतीको घोषणालाई उल्टाएका छन्। मुद्रास्फीति लगभग 70% को रेकर्डमा पुगेको अवस्था रहेको छ। सन् 2018 को स्थानीय चुनावमा उनको युनाइटेड नेसनल पार्टीले 340 सदस्यको परिषदमध्ये 10% मात्र जित निकालेको थियो भने एसएलपीपीलाई 231 सिट आएको थियो। उनले देशले आफूले खर्च गर्ने 10 अर्ब रुपैयाँ अर्थात् 2 करोड 76 लाख अमेरिकी डलर खर्च गर्न नसक्ने भन्दै चुनाव रोक्ने प्रयास गरिरहेका थिए, तर स्वतन्त्र निर्वाचन आयोग जसरी पनि अघि बढ्यो। बुधबार निर्वाचन आयोगले एक संक्षिप्त वक्तव्य जारी गर्दै जनवरी 18 देखि 21 सम्म 8000 भन्दा बढी काउन्सिलर पदका लागि मनोनयन पत्र खुल्ला रहनेछ र त्यसपछि 28 दिनभित्र मतदान गरिसक्नुपर्ने जनाएको छ। फेब्रुअरीमा हुने स्थानीय तहको निर्वाचनले वर्तमान राष्ट्रिय प्रशासनलाई तल झार्न सक्दैन। विक्रमासिंघेले आगामी फेब्रुअरी 20 मा आफ्नो 5 वर्षीय कार्यकालको आधा कार्यकाल पूरा गरेपछि वर्तमान संसद विघटन गर्ने अधिकार प्राप्त हुनेछ, तर उनले संसदीय मध्यावधि निर्वाचनमा जान चाहेको कुनै सङ्केत देखाएका छैनन्। सामान्य संवैधानिक अवस्थामा सन् 2024 को अन्तिम चौमासिकसम्म राष्ट्रपतिको निर्वाचन हुन सक्दैन। म्यानमारको सैनिक सरकारले बुधबार स्वतन्त्रता दिवस मनाउन 7012 जना बन्दीलाई आम माफी दिने घोषणा गरेको छ। प्रजातान्त्रिक नेत्री आङ सान सुकीको जेल सजायलाई 33 वर्षमा पुर्याएको केही दिनपछि यस्तो घोषणा भएको हो। सेनाले सत्ता कब्जा गरेको करिब 2 वर्षपछि दक्षिण पूर्वी एसियाली यो देशमा सरकारी सेना र देशद्रोही बीच द्वन्द्व जारी रहेको छ। बन्द अदालतबाट चलेको न्याय निरूपणको श्रृङ्खलासँगै सैनिक सरकारले यो वर्षको अन्त्यमा नयाँ चुनावको तयारी गरिसकेको छ। बेलायतबाट स्वतन्त्र भएको 75 वर्ष पुगेको अवसरमा ट्याङ्क, मिसाइल लन्चर र सशस्त्र वाहन राजधानी नेपिडको परेड ग्राउन्डमा प्रदर्शन गरिएको थियो। परेडमा निजामती कर्मचारी र माध्यमिक विद्यालयका विद्यार्थीले सेनालाई साथ दिएका थिए। सञ्चारकर्मी हरिशरण लामिछानेले आफूलाई गृहमन्त्री रवि लामिछानेको सचिवालयमा नियुक्त नगरिएको बताएका छन्। रेडियो नेपालका मुख्य समाचार सम्पादक लामिछाने गृहमन्त्री रविका दाजु हुन्। रविले पनि पुरानै दलको जस्तै नातावाद कृपावादलाई प्रशय दिइरहेको आरोप लागिरहेका बेला दाजु हरिशरणको यस्तो भनाइ आएको हो। केही सामाजिक सञ्जालमा प्रकाशित उपप्रधान तथा गृहमन्त्रीको सचिवालयमा नियुक्ति लिएको भन्ने समाचार 100% गलत रहेको छ। उनले भनेका छन्, आज पर्यन्त म सञ्चार माध्यमी छु। अहिले पनि रेडियो नेपालको मुख्य समाचार सम्पादकको महत्त्वपूर्ण जिम्मेवारीमा सक्रिय रहेको अवगत गराउँछु। उनले नेपाली राजनीतिको विकृति नातावादलाई प्रशय दिनुहुन्न भन्ने पनि आफ्नो मान्यता रहेको बताएका छन्। सञ्चारकर्मीको नाताले गुण र दोषको आधारमा सरकारको सटिक विश्लेषण गरिरहनेछु, उनले भनेका छन्। गृहमन्त्री रविले टेलिभिजन सञ्चारकर्मका बेलादेखिका साथी दीपक बोहरालाई सचिवालय प्रमुख बनाएका छन्। यस्तै दाजु हरिशरणलाई पनि उनले सचिवालयमा नियुक्त गरेर नातावादलाई प्रशय दिएको आरोप लागिरहेको छ। अमेरिकाको न्युयोर्कबाट भारतको राजधानी दिल्ली आइरहेको एयर इन्डियाको उडानमा रक्सीले मातेका एक व्यक्तिले वृद्ध महिलाको शरीरमा पिसाब फेरेका छन्। 1 महिना पुरानो यो घटना हालै मात्र सार्वजनिक भएको हो। घटनाको समयमा यी महिला विमानको बिजनेस क्लासमा रहेकी थिइन्। भारतीय समाचार एजेन्सी ANI-का अनुसार घटनाबारेमा एयर इन्डियामा उजुरी परेको छ र उसले छानबिन पनि गरिरहेको छ। छानबिन समितिले ती पुरुष यात्रीलाई विमानमा यात्रा गर्न रोक लगाउनका लागि सिफारिस गरेको छ। एयर इन्डियाका एक कर्मचारीका अनुसार न्युयोर्कको जोन अफ कनेडी अन्तर्राष्ट्रिय विमानस्थलबाट 26 नोभेम्बरका दिन दिल्लीका लागि उडेको विमानमा यो घटना भएको हो। यो घटनालाई कतिपयले स्तब्ध पार्ने शर्मनाक भनेका छन्। भारतको नागरिक उड्डयन प्राधिकरणले घटनाबारे जानकारी माग्दै दोषीलाई कारबाही गर्ने बताएको छ।